गुड मॉर्निंग सिट डाउन प्लीज। आज हाम्रो पहिलो दिन, कलेज नया, विद्यार्थी नया, टीचर नया, है कति रमाइलो भइराछ। तथापि पनि मलाई विश्वास छ तपाईहरुप्रति कलेजको नियम अनुसार अनुशासित भई, लगनशील भई, मेहनत गरेर तपाईहरु पढ्नु हुनेछ। यहाँको उज्जवल भविष्यको लागि म अग्रिम शुभकामना दिन्छु है। सर्वप्रथम आजको क्लास परिचयात्मक कार्यक्रमबाट सुरु गरौँ है त। म तपाईहरुकै शिक्षिका सरिता राजोपाध्याय। अब पालो तपाईँको, तपाईँ भन्नुहोस् त तपाईँको नाम। धन्यवाद। मेरो नाम आशा पड्का, म जोडी बुटवार। हेलो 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 मैम, दिस इज मी आशा। साइलेंस प्लीज। आशाको साथी नजिर फ्रम द साइन। सही भने यार, बाइक त किन्नै पर्ला जस्तो छ। ए बुढी, पानी खाउँ है, गिलास ढाकी सुकिसक्यो मेरो त। कस्तो नसुने भने क्या, एक गिलास पानी खाऊ न। ल होइन, बुढेसकालाई नि के भयो भने होइन, जतिखेर पनि त्यो कार्यको विशेष तपाईँलाई त एक गिलास पानी होइन, एक गाली दिने बेला त्यो पनि खान होइन, टाउकोबाट खन्याउन चाहिँ तँलाई चाहिँ कसले भन्नुहोस् नि। अफिसमा एउटा जरुरी मिटिङ भयो, चाँडै जानु पर्ने भयो, म अहिले अफिस गएँ है। बेलुका चाँडै गएर आउनु नि। हुन्छ। बाबु त पनि आइपुगेस्, नयाँ खाना तयार छ, खाना पस्केर खानु, मलाई अलि हतार छ, म चाहिँ निस्किहाल्छु ल। हेत्तेरिका, हुन्छ भनेपछि हुन्छ कि, ढुक्क हुनुहोस् न तपाईँ। ल ल ल, फेरि पछि कुरा गर्नु नि है त। हस् के हो, किन नसुतेको देखेसम्म? एउटा कुरा भन्नुहुन्थ्यो। के कुरा? बाबु मलाई बाइक किनिदिनु। होइन बाबु, तँलाई कलेज जान पाएछ न, बाइक चढ्नु परिहाल्यो अब। सबैजना साथीहरू बाइकमा आउँछ, लाजै भइसक्यो। तँलाई त्यस्तो लाजै भएको भए भोलिदेखि मेरो बाइक लिएर जा, म अफिस जाँदाखेरि गाडीमा जाउँ। म त्यस्तो थोत्रो बाइक चढ्दिनँ है। अनि के भएको त, अस्ति न मोबाइल चाहियो भन्नुहोस्, त्यस्तो महँगो मोबाइल किनिदिएँ मैले, यी हामीले यस्तो मोबाइल बोकेर पनि त भइरहेछ। मलाई बाइक किनिदिनु भयो, किनिदिनु नत्र भने म भोलिदेखि कलेज जाँदिनँ है, मैले भनिदिएको छु। आजकलका केटाकेटी जसो भन्दा त्यही किनिदिएछ, मात्तेको
ल तँलाई बाइक आयो साँच्ची बाबा साँच्ची हो थ्याङ्क यू नाजिकले आज सरप्राइज दिन्छु भन्थ्यो यसो सरप्राइज चाहिँ के हो साथी हो ओ सरप्राइज पार्टी मेरो नाम मैले अर्को चिज पनि राखेको छु हेलो मनोहरा क्याफे ल को आशा हुँदैछ के लिन्छौ सही हो साथी सही हो हाम्रोमा चाहिँ खतरा ग्याङ भइरहेछ है साथी हो अब हामी सबैजनासँग बाइक छँदैछ होइन चर्च लागेर कलेज बङ्क गरेर हामी घुम्न जानुपर्छ कतै सधैँ पढेर हुन्छ या कहिले के भने ट्राई दिस होइन मेरो मम्मी कति बिजी हो मोबाइलमा एकछिन मोबाइल नचलाउँदा हुँदैन भने हुन्थ्यो छोरी हिजो मोबाइल नहुन्जेलसम्म त अब आज मोबाइल भयो त बानी भइगयो के गर्नु होइन काम नै के छ र गर्ने भनेको मोबाइल नचलाए कसरी टाइम पास गर्ने टाइम पास गर्ने भन्दा भन्दा यही पारा हो भने पछि के पास हुन्छ थाहा छैन मम्मु खाना पाएको त तरकारी बाँकी छ अर्थ सबै पकाइसकेछ गएर पकाउनु न त भोक लागिसक्यो बाँकी छ पक्न पकाएको छ यहाँ कस्तो राम्रो बाबा मलाई भोलि 5,000 दिनुहोस् ल मेरो साथीको बर्थडे छ क्या भइहाल्छ ऊ त्यहाँ दराजमा छ लैजाऊ न बाबाको पैसा पनि छोरीकै पैसा त के भन्छ म भोक लागिसकेको छु जाम न पक्न भोक लाग्यो सकिन लाग्यो त ल बाबा यसरी मोबाइल चार्जमा राखिराखि चलाउनु भा यसरी चार्जमा राखेर चलाउनु हुन्न कि निकाल्नुहोस् त्यो मैले काटेर खाएँ लुकी चोरी भए पनि तिमीलाई माया लाए लज्जा गाजा नै होला नि सर सरले चुप लाग भनेपछि चुप लाग्न तिमीहरू हाँस्ने हो सर हे सर सरले पनि खाने कि हुन्छ हुन्छ त्यो काम हुन्छ म भनिदिन्छु हजुर भनिदिन्छु ल एकैछिन रोक ल ल सुन्नुहोस् न म पछि कुरा गर्छु है तपाईँलाई सार्वजनिक स्थलमा भइरहेको श्रृङ्खल गतिविधिलाई मध्यनजर गर्दै नेपाल प्रहरीले परिप्रयोग गर्न सुरु गरेको छ विशेष गरी कलेजका छात्र छात्राहरू पार्कमा गएर आपत्तिजनक क्रियाकलाप गरेकाले नियन्त्रण गर्न सुरु गरेको नेपाल प्रहरीले जनाएको छ
ल गजब काम गरे नेपाल प्रहरीले। हेलो सर, अब हामी घुम्न कहाँ जाने होला है? पुलिसले यस्तो कडाई गर्न थालेको छ यार। त्यही त, एक दिन कलेज नजाँदा पनि कलेज गरेर घरमा फोन आउँछ, के गर्ने त? आशा सुन है त, अबदेखि कलेजमा हामी आफै हाम्रो प्यारेन्ट्स भनेर कल गर्नुपर्छ। अनि सुन्नु त, मलाई पनि एउटा आइडिया आयो। अबदेखि हामी घरबाट निस्किँदा कलेज ड्रेसमा निस्किने, ब्यागमा एउटा एक्स्ट्रा ड्रेस बोक्ने, उहाँ गएर ड्रेस चेन्ज गर्ने, हामीलाई कसले चिन्छ त्यसपछि त? दामी, सही हो। गुड मर्निङ एभ्रीबडी, सिट डाउन प्लिज। थ्याङ्क यू सर। खै त अरू विद्यार्थी? यसरी हाम्रो कलेजको विद्यार्थीहरू बाहिर बङ्क गर्नु गएको, बाहिर घुम्नु गएको रिपोर्ट आउनु चाहिँ राम्रो भएन कलेजको लागि। हामीले राम्रोसँग आफ्नो रेस्पोन्सिबिलिटी फुलफिल गर्न नसकेको जस्तो देखियो। अबदेखि यसरी विद्यार्थीहरू कलेजमा एब्सेन्ट भयो भने तुरुन्तै पेरेन्ट्सहरूलाई फोन गर्नु पऱ्यो, उनीहरू के कारणले कलेज नआएको हो, साँच्चै जेन्युन रिजन हो कि ठगेर बाहिर गइरहेको छ कि भन्ने कुरा पत्ता लगाउनु पऱ्यो। यस्ता खालका क्रियाकलापहरू गर्नु राम्रो होइन भन्ने कुरा सम्झाउनु पऱ्यो र अलिअलि जिम्मेवार हुने प्रयास गर्नु पऱ्यो। कलेजबाट फोन आएको थियो त गरा? आज साथीको मम बिरामी भएर उहाँलाई भेट्न हस्पिटल गएको थिएँ मम, त्यही भएर कलेज नगएको। ल ल ठिक छ, अब चाहिँ सधैँ कलेज जानु नि। आस तपाईँ चाहिँ उसको दाइ? हामीले नानी हाम्रो कलेज बङ्क गरेर बाहिर घुम्न गएको पत्ता लगायौँ। अब उपरान्त यस्तो खालको मिस्टेक चाहिँ नदोहोरियोस् र तिमी आफ्नो आफ्नो भविष्यप्रति र आफ्नो रेस्पोन्सिबिलिटीप्रति अलि सचेत हुनु। मोज गर्ने अब साथी हो। मजा आएन कलेजमा गर्नलाई? सुनाइ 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 सुनाइ, कलेजको कलेजको प्रब्लम चाहिँ सल्टाइदिइहालौँ है। तँ यसको ड्याडी भएर कल गर। ओके, तिमी मेरो मम्मी भएर कल गर। तँ चाहिँ उसको बुवा भएर कल गर। तिमी चाहिँ उसको दिदी भएर कल गर्थ्यो है त। ल है, नम्बर कति रे? मेरो पकेट तिम्रो हुने मर्ला थियो दौडेन। हेलो, म तिम्रो ड्याडी भएर कल गरिदिन्छु। हेलो सर, नमस्ते सर, म प्रीतिको ड्याडी बोल्दैछु कि। साँच्चै
हजुर हजुर आज ऊ बिरामी भएर चाहिँ कलेज आउन नपाउने अवस्था भयो कि अनि त्यही भएर हजुरलाई चाहिँ इन्फर्म गराएको आइडियाले सही काम गर्यो हेर है साथी हो अब त पुलिसहरू पनि दिन्छ हाम्रो स्कुलको टिचरहरू पनि आइडिया भाइ हो खुब रमाइलो छ त सर खासमा आज साथीहरूसँग देखिन्छ के कलेज गाउँको क्या हो खै होइन बोलाएर खै खै सर आज हाम्रो प्रिन्सिपल बित्नु भयो कि सर त्यही भएर स्कुल छुट्टी भएको थियो नि हामी आएको हो कि सर कुन कलेज हो त्यहाँदेखि हेलो तपाईँको कलेजको प्रिन्सिपल बित्नु भयो र के भन्नुभएको म प्रिन्सिपल आफै बोल्दैछु ए ठिक हामीलाई ठग्ने हो उठ उठ यी भाइ बहिनीहरूको साथीहरूको प्यारेन्ट्सलाई पनि बोलाएको थिएँ उहाँहरू आइपुग्नु भएको छैन तपाईँहरू चाहिँ आइपुगिहाल्नु भयो केही कुरा सुन्नुहोस् अहिले नेपाल प्रहरीले समुदाय साझेदारी प्रहरी कार्यक्रम देशव्यापी रूपमा सञ्चालन गरिरहेको छ यसको मुख्य उद्देश्य भनेको विकृति र विसङ्गति विरुद्ध जनचेतना जगाउने नै हो र यो कार्यक्रम सफल पार्नुमा तपाईँहरू जस्ता अभिभावकहरूको साथ र सहयोग जरुरी छ हेर्नुहोस् सबभन्दा पहिला त हामीले आआफ्नो जिम्मेवारी के हो त्यो राम्रोसँग बुझ्नुपर्छ अहिलेको बच्चाहरूको प्रवृत्ति के छ थाहा छ तपाईँलाई आफै प्यारेन्ट्स बनेर फोन गर्ने अनि कलेज नआउने प्रवृत्ति बढ्दो छ तपाईँले कहिले अभिभावक सही हुन् हो या होइन भनेर कहिले कल ब्याक गरेर सोध्नुभएको छ सरी सर अब हामी त साँच्चैको प्यारेन्ट्सले फोन गरेको होला भन्ने सोच्थ्यौँ उनीहरूको नियतै गलत हुँदो रहेछ हामीलाई के थाहा अब चाहिँ हामी पनि यो कुरामा विशेष निगरानी राख्छौँ सर अब हजुरहरूले गर्दा बोल्दा थाहा भयो अनि तपाईँ आमा बुवाहरू आफ्ना छोराछोरीहरूले के गर्छन् कसो गर्छन् भन्ने जानकारी चाहिँ राख्नै पर्छ यहाँ कतिपय बाबुआमाहरू बच्चाहरूको राति दुई बजे दुई दुई बजे तिन तिन बजेसम्म बत्ती खुल्लै हुन्छ उनीहरूको कोठामा मक्ख के गरेर पर्छन् थाहा छ मेरा छोराछोरी पढिरहेका छन् भनेर मक्ख पर्छन् अनि भोलि दस बाह्र बजेसम्म सुत्छ हिजो रातभरि पढ्या थिए सुतो सुतोस् भनेर छोडिदिन्छ होइन किन रातभरि बसे र दस बाह्र बजेसम्म किन सुतिरहेछन् भन्ने कुरो तपाईँहरूले बुझ्नु जरुरी छ यसमा लागु औषधका कुरा पनि आउँछ हो यही गल्ती हो तपाईँहरूले कमसेकम आफ्नो बच्चाहरू कलेज जान्छन् जाँदैनन् पढ्छन् पढ्दैनन् कस्तो पढ्छन् भनेर कमसेकम टिचरहरूसँग कन्सल्ट राखिदिनु हो भने मात्रै यिनीहरू यसरी बिग्रिने मौका पाउँदैनन् मेरो बाबुआमाले चाहिँ सोध्छन् टिचरसँग यिनीहरूको कन्सल्ट हुन्छ भन्ने कुरो उनीहरूलाई डर भइरहन्छ हुन्छ सर अब यसमा हाम्रो पनि गल्ती छ म सधैँ अफिसको काममा व्यस्त रहेँ उनी पनि आफ्नो काममा सधैँ व्यस्त रहेन् हामीले हाम्रो छोरो कहाँ जान्छ के गर्छ कहिले सोद्धा पनि सोधेनौँ अब हामीलाई त लाग्थ्यो छोरो कलेज जान्छ पढ्छ आउँछ भन्ने लाग्थ्यो तर हामी भ्रममा रहेछौँ सर अब सरले सम्झाइदिनु पऱ्यो त्यो तपाईँहरूले पनि आफूले अब बुझ्नुहोस् छोराछोरीलाई के गर्नुपर्छ कसो गर्नुपर्छ कसरी रेखदेख गर्नुपर्छ भन्ने कुरो तपाईँहरूको पनि जिम्मेवारीभित्र पर्छ हजुर सर गल्तीको एहसास मलाई पनि भएको छ अब म पनि काम गर्ने मान्छे फुर्सदको टाइममा त्यही मोबाइल खेलाएर बस्ने लत लागेछ मेरो उनलाई पनि त्यही मोबाइलको लत लाग्यो अहिलेको रोगै त्यही छ अनि अब छोराछोरी कतिखेर आयो कतिखेर गयो कति पढ्यो कति पढेन भन्ने कुरो हामीले त्यति ध्यान दिएनौँ अब जसको परिणाम देखिराखेका छौँ अब यसलाई हामी पनि सुधार्ने कोसिस गर्छौँ अनि भाइ बहिनीहरू यो राष्ट्रको भविष्य कोर्ने भनेको तिमीहरूको हातमा छ तिमीहरू नै यसरी कलेज बङ्क गर्यो बढालियो भने
यो देशको हालत के हुन्छ फेरि एउटा कुरा बुझेछौ तिमीहरूले बाबु आमालाई मूर्ख बनायौ भनेर खुसी भयो होला हैन त्यो नसोच बाबु आमालाई तिमीहरूले मूर्ख बनाएको होइन बाबु आमाले तिमीहरूलाई कति विश्वास गराएर छन् भन्ने कुरो चाहिँ त्यो कुरो बुझ सरी सर ल अहिलेलाई लिएर जानुहोस् अब मलाई लाग्छ यिनीहरूले गर्छन् जस्तो पनि लाग्दैन तर तपाईँहरूको जिम्मेवारी चाहिँ यिनीहरू सँगसँगै हिँड्ने चाहिँ हो भनेको मतलब निगरानी चाहिँ राख्नुपर्छ तपाईँ सर ल लिएर जानुहोस्